दर्शकवृन्द नमस्कार। हिमालय टेलिभिजनको नियमित कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। म अमीर कट्टेल। सर्वोच्च अदालतको फागुन 23 को फैसलापछि नेकपा एमाले बिउतिएको छ र नेकपा एमाले बिउतिएसँगै अहिले नेकपा एमाले फुटको संघारमा पुगेको छ र अहिले समानान्तर अभ्यासहरू पार्टीभित्र हुँदै आएका छन्। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष समेत रहनुभएका केपी शर्मा ओली र वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल समूहले अलग अलग रूपमा गुटगत भेला गर्दै आइरहनु भएको छ र अब त्यसपछि फागुन 28 गते प्रधानमन्त्री समेत रहनुभएका पार्टी अध्यक्ष केपी शर्मा ओलीले आफ्ना पक्षका नेताहरूलाई राखेर माधव नेपाल र झलनाथ खनाल समूहका नेताहरूको जिम्मेवारी खोज्नुका साथै महासचिव बाहेक अन्य पदाधिकारी खारेज गरेर विधान संशोधन पनि गरिदिनु भयो र त्यसको काउन्टरमा अहिले माधव नेपाल र झलनाथ खनाल पक्षले राष्ट्रिय भेलाको आयोजना गरेको छ र ओलीको कदम विरुद्ध रणनीति तय गरिने माधव समूहको भनाइ छ र यसबीचमा ओली पक्षका नेताहरूले भने यो भेला गर्ने गराउने र सहभागी हुनेलाई कारबाही गर्ने चेतावनी दिँदै आइरहेको छ। यो बीचमा अब के नेकपा एमाले सग्लो रहला र अब पार्टी फुटको दिशातर्फ जाने हो कि एकता सम्भवै छ। यस विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्छौं र आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता एवं लुम्बिनी प्रदेशका प्रदेश सभा सांसद विष्णु प्रसाद पन्थी। स्वागत छ यहाँलाई कार्यक्रममा। अनि यो जुन राष्ट्रिय भेला हिजोदेखि सुरु भएको छ, कस्तो चल्दैछ यो भेला? यो धेरै राम्रो उत्साहजनक ढङ्गले भेला चाहिँ भएको छ। जति अपेक्षा गरिएपछि त्योभन्दा धेरै कार्यकर्ताहरू भेलामा उपस्थित हुनुभयो र अझै महत्त्वपूर्ण कुरा कम्युनिस्ट आन्दोलनसँगका पहिलो पुस्ताका नेताहरू मोहनचन्द्र अधिकारी, सिद्धिलाल सिंह, कमल कोइराला, राधाकृष्ण मैनाली लगायतका चाहिँ थुप्रै पुराना नेताहरूको उपस्थितिले यो भेलालाई झन गरिमामय बनाएको छ। यो भेलामा चाहिँ मुख्य गरी कुन कुन विषयमा केन्द्रित भएर छलफल भइरहेको छ? अनि भेलामा अब हामी विगतमा नेकपा एमाले र माओवादीको एकीकरणबाट बनेदेखि यता खास गरी सरकार सञ्चालनका सन्दर्भमा भएका पार्टीभित्र भएका गतिविधिहरूका सन्दर्भमा र पछिल्लो संसद पुनर्स्थापना भयो। संसद पुनर्स्थापना भएपछि अर्को संसदबाट सर्वोच्च अदालतबाट माओवादी र एमालेलाई अलग अलग गर्ने र दुईटा पार्टी बन्यो। त्यसपछिको परिस्थिति र त्यसपछि को घटनाक्रमका सन्दर्भमा विरत छलफल चाहिँ भयो, समीक्षा छलफल भयो। अनि तपाईहरु के अब पार्टी फुटकै दिशातर्फ जान लागेको भनेर बुझ्नुहुन्छ? यसरी अलग समूहले एउटै पार्टीभित्रको एउटा समूहले यसरी भेला गर्दा यसलाई फुटको बिना हामी 9औं महाधिवेशनमा पनि दुई समूह बनाएर निर्वाचन लडेका हौं। माधव नेपाल समूह र केपी ओली समूह भनेर महाधिवेशनमै हामी दुई समूह बन्न लागेको र त्यसलाई मलाई लाग्छ त्यति धेरै यसले पार्टी फुटको दिशामा गयो भन्ने कुरा म ठान्दिनँ र पार्टीलाई यो भेलाले पार्टीलाई एकीकृत गर्ने, हामी एउटा सिङ्गो कम्युनिस्ट आन्दोलनलाई दुईटा ठुला कम्युनिस्ट पार्टी मिलाएर नेकपा बनायौं र त्यसलाई चाहिँ सर्वोच्च अदालतले खारेज गरिदियो। त्यो त अदालतको खारेज थियो। वास्तवमा चाहिँ हामी कहीँ मिल्छौँ भन्दाखेरि अदालतले त्यसरी तिमीहरू मिल्नु हुँदैन भन्ने कुरा भन्नु हुँदैन थियो। अदालत सम्मानित अदालतबाट जे चाहिँ कुरा आयो त्यसले अब जेसुकै भए पनि हिजो हठात ढङ्गले प्रधानमन्त्री केपी ओलीले पार्टी आदरणीय पार्टी अध्यक्ष केपी ओलीले यो एकता सम्भव गराउनु भएको उहाँले नि उहाँकै पहलमा उहाँले नचाहेको हुन्थेन। उहाँले चाहेको मात्रै होइन कि वास्तवमा भन्ने नि यो एक किसिमले तल प्रिपरेसन नभइकन हठात ढङ्गले एकीकरण भयो। मोर्चा बन्यो र हठात ढङ्गले एकीकरण चाहिँ भयो। तल प्रिपरेसन भइसकेका थिएन र त्यो एकीकरणलाई हामीले वास्तवमा टिकाउन सकेनौँ। त्यो ठुलो दुर्भाग्य हो। नेपाली जनताले दुईटा पार्टीको एकीकरणपछि धेरै ठुलो आशा र अपेक्षा गरेका थिए। अब मुलुकमा कम्युनिस्टले सरकार चलाइसकेपछि करिब 2/3 सरकार चलाएपछि त्यसले मुलुकको समृद्धिको लागि खास गरी राजनीतिक क्रान्ति पुरा भयो। अब आर्थिक क्रान्तिलाई एकदम छलाङ मार्छ भन्ने अपेक्षा थियो। त्यो अपेक्षा चाहिँ को बावजुद त्यसलाई अपेक्षा त हामी पुरा गर्न त्यति सकेनौँ र हामी यो एकतालाई पनि कायम गर्न सकेनौँ। एकता कायम गर्न सकेनौँ र तथापि एमाले चाहिँ पुरानो चाहिँ पार्टी फेरि एक ठाउँमा चाहिँ आएपछि एमाले एक ठाउँमा आएपछि अब यसले नयाँ चाहिँ गति चाहिँ लिन्छ।
पार्टीले यी विगतका भुलहरूलाई ती समीक्षा गर्दै अगाडि बढ्छ र पुनः नेकपा एमाले एकीकृत ढङ्गले अगाडि जान्छ भन्ने अपेक्षा थियो। त्यो अपेक्षामाथि खास गरी पछिल्लो फाउन 28 गते बालुवाटारमा जुन केन्द्रीय कमिटीको चाहिँ बैठक भनेर प्रधानमन्त्रीले आयोजना गरेर चाहिँ त्यसका निर्णयहरू चाहिँ बाहिर ल्याउनु, वास्तवमा त्यसले तुषारापात गरिदियो। धेरै ठुलो उत्साह एमाले पङ्क्तिमा अदालतको फैसलापछि निराश चाहिँ भएको थिएन। एमाले पङ्क्ति उत्साहित थियो, अब एमाले एक ठाउँमा हुन्छ र एमाले हैन आफ्नो पुरानो साखलाई बचाउँदै नयाँ चाहिँ गति चाहिँ ल्याउनुपर्छ भन्ने गइरहेको सन्दर्भमा जुन भदौ 28 गते फाल्गुन 28 गते बालुवाटारमा निर्णय भयो, त्यो निर्णयले आज धेरै ठुलो तुषारापात गरेको छ र त्यसलाई सच्याएर एमालेलाई एकीकृत ढङ्गले अगाडि बढाउनुपर्छ। एमाले मात्रै बढाउने होइन, एमालेको नेतृत्वमा मुलुकका चाहिँ विभाजित अवस्थामा रहेका कम्युनिस्ट शक्तिहरूलाई एक ठाउँमा ल्याएर नेपालमा एकीकृत कम्युनिस्ट आन्दोलन अगाडि बढाउनुपर्छ भन्ने कुरा हो। तपाईँले यो भनिरहँदा एकतामा जोड दिइरहनु भएको छ। दुवै पक्षका नेताहरूले एकता हुनुपर्छ, यसरी पार्टी फुट्नु हुँदैन भनेर भनिरहनु भएको छ, तर उहाँहरूको क्रियाकलापले त्यस्तो देखाउँदैन एकताको पक्षमा अब जाला जस्तो नलाग्छ। अब यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने हाम्रो आदरणीय अध्यक्ष केपी ओली 9औं महाधिवेशन निर्वाचित हुनुभयो र एमाले र माओवादी मिलाएर एकीकृत पार्टीको पनि उहाँ अध्यक्ष बन्नुभयो। एकीकृत पार्टीको अध्यक्ष जसले को तर्फबाट नेतृत्व गर्दै सरकारमा जानुभयो, जसले करिब 2/3 प्रतिनिधित्व गर्दै हुनुहुन्थ्यो र उहाँले त्यो 2/3 एकीकृत पार्टी गुमाउनु भयो। उहाँले नै बनाएको हो, एकीकृत उहाँले नै गरेको, त्यो उहाँले गुमाउनु भयो र 9औं महाधिवेशनबाट उहाँ पार्टीको अध्यक्ष निर्वाचित हुनुभयो र अहिले फेरि त्यो एमाले पार्टी बिखरा पाउने, त्यो नोक्सान सबभन्दा पहिले कसैलाई हुन्छ भने त्यो हाम्रो आदरणीय अध्यक्ष प्रधानमन्त्री केपी ओलीलाई नै हुन्छ। त्यसर्थ म यस टेलिभिजन मार्फत सदस्य अध्यक्षलाई के आग्रह गर्न चाहन्छु भने उहाँले यो पार्टीलाई मिलाएर लिएर जाने प्रमुख अभिभावक भनेको पार्टी अध्यक्ष नै हो र पार्टी अध्यक्षले उहाँ आफूले चाहिँ अहम नलिकन म तल परे भन्ने कुरा उहाँ वास्तवमा माथि पर्नुहुन्छ। उहाँले फाल्गुन 28 गतेको निर्णयलाई चाहिँ सच्याएर सबैलाई ल्याएर तिनै निर्णयहरू पनि गर्नुपर्ने निर्णय पनि एकीकृत बैठक बसेर त्यो निर्णयहरू चाहिँ गर्नुपर्छ र त्यसलाई चाहिँ सच्याएर अगाडि चाहिँ बढ्नु हो भने जित्नुहुन्छ उहाँले। ओली त्यसरी अघि बढ्नुपर्छ भनेर तपाईँले भनिरहँदाखेरि माधव नेपाल झलनाथ खनाल यो जुन तपाईँहरूको समूह पनि त त्यो रूपमा अगाडि बढ्नुपर्ने हो, अगाडि बढ्न त मिलेन होइन। छुट्टै भेला चाहिँ होइन, अहिलेसम्म हामी स्वाभाविक रूपले उहाँले सदन विघटन गरिसकेपछि हामी आन्दोलनमा थियौँ, हामी आन्दोलनमा गयौँ। हामीले तिनी सदन पुनर्स्थापित हुनुपर्छ, यो कदम चाहिँ जननिर्वाचित संस्था विघटन गर्ने कदम यो प्रतिगामी साबित हुन्छ, यसर्थ यो सचिनुपर्छ भन्न हामी गएका थियौँ। साथमा चाहिँ त्यति एकीकृत पार्टीको अब एउटा अध्यक्ष प्रचण्ड पनि साथै हुनुहुन्थ्यो र त्यो परिस्थितिबाट हामी किन एक चरण चाहिँ हामी एउटा आन्दोलनमा गइसकेपछि अब त्यसलाई लिएर आएर समीक्षा गरेर एकीकृत ढङ्गले चाहिँ अगाडि बढ्नु, यो भेलाले त्यस्तो चाहिँ के पनि गर्दैन। यो नेकपा एमालेलाई सुदृढ पार्ने, यसको एकतालाई अक्षुण्ण राख्ने र एकीकृत कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनको लागि सन्दर्भमा आयोजित भएको भेला हो। त्यसले गर्दा यो भेला कुनै फुट घोषणा गर्नको लागि चाहिँ गरेको त्यस्तो भेला चाहिँ होइन। अनि ओली पक्षले अब अध्यक्ष स्वयंले र महासचिवले पनि त्यो भेला नगराउन र सहभागी नहुन, यदि सहभागी भयो भने सबैलाई कारबाही हुन्छ भनेर चेतावनी दिँदै पनि यो भेला आयोजना भयो नि त। अनि यसलाई अब यो पार्टीको निर्णय विपरीतको गतिविधि भन्न मिल्छ कि मिल्दैन? होइन, यो पनि नेकपा एमाले नै आयोजना गरेको भेला हो र यसलाई पार्टीका चाहिँ वरिष्ठ नेता माधव नेपाल झलनाथ खनाल थाई कमिटीका चाहिँ महत्त्वपूर्ण नेताहरू सबैले चाहिँ यसमा सहभागी हुनुहुन्छ र यसलाई त्यस्तो पूर्वाग्रह ढङ्गले चाहिँ हेर्नुपर्ने छैन र यो एकीकृत चाहिँ कम्युनिस्ट मैले भन्ने एकीकृत कम्युनिस्ट आन्दोलनको लागि अथवा अक्षुण्ण नेकपा एमालेको एकताको लागि बल पुर्याउनको लागि, त्यसलाई अझै टेवा पुर्याउनको लागि गरिएको भेला हो। यो अन्यथा कुनै चाहिँ एमाले फुटाउन गरिएको चाहिँ भेला चाहिँ होइन। यसरी दुवै पक्ष दुवै समूह यसरी आफ्नो आफ्नो तरिकाले भेला गर्दै निर्णय गर्दै अगाडि बढ्ने भने त एकता कसरी सम्भव हुन्छ? त फुटकै बाटोमा गयो भनेर बुझ्दा हुन्छ नि त। होइन, फुटको बाटोमा यो गएको छैन। मैले यस टेलिभिजन मार्फत पनि अघि पनि भने आदरणीय अध्यक्षलाई होइन पार्टीलाई मिलाएर लिएर जाने, पार्टीको प्रमुख अभिभावक
पार्टी अध्यक्ष उहाँ निर्वाचित भएर आइसकेको अध्यक्ष भएपछि यो पार्टीलाई एकीकृत 10औं महाधिवेशनसम्म पुर्याउने उहाँको दायित्व हो र उहाँले आफू अब केही कुरामा म तल परे मैले अस्ति गरेको चाहिँ निर्णय मैले फिर्ता लिनु पर्यो भन्ने त्यस्तो भावना नराखिकन उदार दिलले जानु हो भने यो जित उहाँकै हुन्छ र यसले एकीकृत नेकपा एमाले चाहिँ भयो भने वामपन्थीको सरकार हुन्छ। निरन्तर नेपाली जनताले वामपन्थीको लागि दिएको मतदान हो। मतदान 5 वर्षको लागि चाहिँ हामीलाई ल देश चलाऊ भनेर दिएको चाहिँ जनादेश हो। त्यो जनादेशको चाहिँ हुन्छ आम पार्टी कार्यकर्ताको चाहना र भावना भनेको नेकपा एमाले टुट्नु हुँदैन, फुट्नु हुँदैन, यसमा बिखरा पाउन यस्तो चाहिँ सुन्न चाहँदैनन्। त्यसले गर्दा त्यो आम नेपाली जनताको भावनालाई कदर गर्दै पार्टी कार्यकर्ताहरूका भावनालाई कदर गर्दै उहाँले त्यस्ता कुराहरूलाई अथवा यो अहिले चाहिँ जे चाहिँ कुराहरू चाहिँ अथवा माधव नेपालहरूले चाहिँ उठाइराख्नु भएको छ त्यो एकीकृत ढङ्गले निर्णय गर्नुपर्छ। पार्टीको एकीकृत बैठक बसेर निर्णय चाहिँ गर्नुपर्छ भन्ने कुरो मेरो आग्रह हो। भनेपछि अब यो गुटगत राजनीतिबाट नेकपा एमाले अब माथि उठ्न नसक्ने हो कि अब इतिहास हेर्ने सजिलै प्रधानमन्त्रीले चाहनुभयो भने अथवा पार्टी अध्यक्षले चाहनुभयो भने यो गुटगत राजनीति अन्त्य हुन्छ र पार्टी यसले नयाँ ऊर्जाका साथ नेकपा एमाले अगाडि बढ्ने पर्याप्त सम्भावना मैले देख्छु। त्यो चाहिँ सबै कुरा पार्टी अध्यक्षमाथि नै निर्भर छ। जनतालाई चाहिँ समृद्धि विकास र समृद्धिको नारा बाँडिरहने र पार्टी चाहिँ यसरी पार्टीभित्र आन्तरिक किचलोमा गुटबन्दीमा यसरी नै अगाडि बढ्ने हो भने जनताको अपेक्षामा त तुषारपात भयो। बिल्कुलै अहिले त हामी यो सबै गतिविधि नगरेर कसरी हुन्छ मुलुकको जनताको जीवनस्तरलाई माथि उठाउने मुलुकको समृद्धि चाहिँ गर्ने अभियानमा सिङ्गो पार्टी केन्द्रदेखि लिएर हाम्रा चाहिँ गाउँ वडा स्तरका चाहिँ कमिटीहरू एउटा समृद्धिको बाटोमा कसरी मुलुकमा समृद्धि ल्याउन सकिन्छ, जनताका दैनन्दिन समस्याहरूलाई कसरी हल गर्न सकिन्छ, हाम्रो सम्पूर्ण शक्ति सरकारको र पार्टीको एक साथमा ट्युनिङका साथ हामी मुलुकको समृद्धिको लागि जनताको जीवनस्तरको लागि हामी अगाडि चाहिँ लाग्नुपर्ने बेलामा जे गर्दैछौँ वास्तवमा यो दुर्भाग्य हो नेपाली जनताले रुचाएका छैनन्। यो कम्युनिस्ट आन्दोलनप्रति नै एउटा नकारात्मक भावना फैलिरहेको छ और यस्तो नकारात्मक भावनालाई हामीले अब सकारात्मकमा बदल्ने भनेको हामी एकीकृत नेकपा एमाले बनाएर अगाडि बढ्न सक्यौँ भने यसले र बाँकी रहेका 2 वर्षमा हामीले अझै मेहनतका साथ अनि हाम्रा सबै तहका सरकारहरूमा आज नेकपा एमालेको वर्चस्व छ। ती सबै चाहे सङ्घीय सरकार होस्, प्रदेश सरकार होस् वा स्थानीय सरकार, ती सबै सरकारहरूलाई राम्रोसँग परिचालित गरेर जनताका समस्याहरूलाई हल गर्ने मुलुकको समृद्धिलाई अगाडि बढाउने दिशामा अगाडि गऱ्यौँ भने हामीले यो बीचमा भएको संविधानको संसदको विघटनदेखि लिएर हाम्रो पार्टीभित्रको कलह यो कुरालाई चिरेर यसको क्षतिपूर्ति हामी अगाडि काम गरेर मात्रै देखाउन सक्छौँ। अनि पार्टी अध्यक्ष केपी शर्मा ओलीले यसरी गुटगत भेला नगराउन आग्रह गरिरहनु भएको थियो। यो भेला अगाडि नै र भेलामा सहभागी नहुन पनि उहाँले निर्देशन दिनुभएको थियो। अब त्यो निर्देशनको बावजुद पनि त्यो नटेरेर यो भेला त आयोजना भएको छ र उहाँले अब कारबाही गर्छु भनेर भन्नुभएको छ। हैन, त्यो त उहाँले अब यो एमालेलाई एकै ठाउँमै अब राख्न चाहनु भएन। यो एकीकृत पार्टीलाई अथवा नेकपा एमालेलाई फुटाउने मनसाय राख्नुभयो, मिलाउनै खोज्नु भएन भने त त्यो अन्यथा होला। मलाई लाग्छ त्यस्तो प्रधानमन्त्रीले अथवा पार्टी अध्यक्षले त्यो काम गर्नुहुन्न भन्ने मलाई विश्वास छ। उहाँले कारबाही गरिहाल्नु भयो भने त यहाँहरू लगायत धेरैको सांसद पद पनि जान्छ नि। हैन, अब कारबाही गर्नु भने त त्यसको त के छ र उपाय कारबाही गर्नुभयो भने भोग्न तयार हो। हैन, कारबाही गर्नुभयो भने हैन, अब त्यसको त हामी केही पनि गर्न सक्दैनौँ। भनेपछि अहिले जुन यो समानान्तर अभ्यास चलाइरहनु भएको छ माधव नेपाल जननाथ खनालको समूहले, त्यति के पनि अभ्यास चलायो। एउटा भेला गरियो विकसित परिस्थितिमा कसरी यो पार्टीलाई के भन्छन् त अब कसरी एकीकृत गराउने पार्टीलाई भन्ने राय सुझाव सल्लाह लिनको लागि गरिएको। यो कसरी फुटाउने भन्नेको लागि होइन, कसरी अब एमालेको एकतालाई कसरी कायम गर्न सकिन्छ र के भन्छन् देशभरका कार्यकर्ताले एमालेको एकतालाई कसरी बचाएर लिएर जान सकिन्छ, कसरी अब यो मुलुकलाई अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा आयोजित हो। होइन, मैले भन्न खोजेको अब पार्टी अध्यक्षले यस्तो भेला नगर्नु भन्दै भेला गरिसकेपछि त त्यो अब
किसिमले समानान्तर कमिटी गठन भनेर अगाडि नै भनिसक्नु भएको छ माधव नेपाल समूहले समानान्तर अभ्यासमा जान्छौँ कमिटीहरू गठन गर्छौँ। पार्टी अध्यक्षले पनि फाल्गुन 28 गते हैन फाल्गुन 28 गते अरू कसैलाई थाहा नदिकिन आफ्नो समूहका चाहिँ बोलाएर बैठक बसेर त्यसलाई नेकपाको चाहिँ नेकपा एमालेको निर्णय भनेर चाहिँ दिनुभयो हैन। उहाँले पनि त्यसो नगर्नु पर्थ्यो। त्यो जे कुरा गर्न थियो सबैलाई चाहिँ बोलाएर अगाडि राखेर गरेको भए त्यो धेरै राम्रो हुन्थ्यो। हुन्छ त्यहाँ चाहिँ उहाँको चाहिँ बहुमत पार्टीमा छँदै थियो। त्यो कुरा चाहिँ उहाँले चाहिँ वास्तवमा चाहिँ गल्ती चाहिँ गर्नुभएको। अनि उहाँले नि अब ल विमति छ असहमति छ भने फेरि आउनुहोस् मैले केन्द्रीय कमिटी बैठक बोलाएको छु त्यहाँ आएर छलफल गरौँला सल्लाह गरौँला फेरि सहमतिका साथ अगाडि बढौँला भनेर प्रधानमन्त्रीले त भन्नुभएको छ नि। त्यो नटेरिकन अब यता आयोजना गरियो होइन त्यो त्यसबारेमा भेला चाहिँ एउटा धुम्मराईमा माधव नेपाल सहितको चाहिँ केही नेताहरू र पार्टी अध्यक्ष सहितकै केही नेताहरू चाहिँ बसेर छलफल संवाद चाहिँ गर्नुभयो र वास्तवमा छलफल संवाद चाहिँ फाल्गुन 28 गतिको निर्णयलाई चाहिँ अहिले फिर्ता गर्ने यो भेला पनि रोक्ने भन्ने कुरामा चाहिँ दुवैतिर चाहिँ प्रस्ताव चाहिँ आयो। उताबाट भेला रोक्ने यताबाट चाहिँ फाल्गुन 28 गतिको निर्णय फिर्ता गर्ने भन्ने कुरा आयो। त्यसमा सहमति जुटेन र यो चाहिँ भेला आयोजित चाहिँ भइरहेको छ। यो आज सकिन्छ। मैले अगाडि पनि भने यो भेला कसरी चाहिँ एमालेलाई चाहिँ अब के हो त कार्यकर्ताले के चाहिँ सुझाव सल्लाह दिन्छन् माथिका चाहिँ बसेर अथवा माधव नेपाल थाई समितिका केन्द्रीय कमिटीले मात्रै तलका कार्यकर्ताको भावना पनि के छ भन्ने बुझ्ने सन्दर्भमा आयोजित भेला हो। त्यो त पार्टीको निर्देशन विपरीत भेलाको आयोजना भयो अनि अध्यक्षले कारबाहीको चेतावनी पनि दिइरहनु भएको छ। कारबाही गर्छु म ब्याक हट्दिन पनि भन्नुभएको छ र यसबिचमा तपाईँहरू पनि आफ्नै ढङ्गले अगाडि बढिरहनु भएको छ। यस्तो स्थितिमा अब छुट्टै भेला बैठक गर्दै गर्ने तपाईँले अघि समानान्तर होइन भन्नुभयो तर त्यो अभ्यासमा गइरहेको छ त्यो गर्दै जाने र पछि पार्टी फुटे पनि हाम्रो पार्टीमा यस्तो अभ्यास मैले अगाडि भनिहालेँ नि 9औं महाधिवेशनमै हामी 2 समूह बनाएर निर्वाचनमा गएका थियौँ। अगाडि पनि मैले भने 2 समूह गरेका छौँ र यो परिस्थिति फरक छ हैन गुटगत अभ्यासहरू चाहिँ भइ पनि राखेका थिए नभएका पनि होइनन् हैन। त्यसै सन्दर्भमा अहिले पार्टीमा यत्रो चाहिँ संसद विघटनपछि पुनर्स्थापित भयो र त्यत्रो एकीकरणलाई फेरि सम्मानित अदालतले त्यो एकीकरणलाई चाहिँ मान्यता दिएन र फेरि हामी एउटा पार्टी बनाएको फेरि दुईटा एमाले र माओवादी अलग अलग 2 पार्टी भयो हैन। यो र फेरि पार्टीभित्र हिजोदेखिका समस्याहरू र आज नयाँ उत्पन्न समस्याहरूको चाहिँ आएका जुन जटिल परिस्थितिहरू छन् तीलाई कसरी यसलाई चाहिँ पार पाउने भन्ने सन्दर्भमा कार्यकर्ताको राय सुझाव लिनु हो। यसलाई चाहिँ कुनै गुटगत भेला भन्ने कुरा अन्यथा लिनु चाहिँ पर्दैन। यसलाई त स्वयं प्रधानमन्त्रीलाई अथवा पार्टी अध्यक्षलाई तपाईँलाई आएर सम्बोधन गर्नुहोस् यहाँ भन्ने कुरा उहाँलाई पनि भनेको थियो। तपाईँले आएर सम्बोधन गर्नुपर्छ सम्बोधन गर्नुहोस् भन्ने कुरा भनेको थियो। त्यसर्थ उहाँले चाहिँ एकीकृत चाहिँ पार्टीको एउटा एमाले नि जस्तो चाहिँ एउटा विशाल चाहिँ पार्टीको अध्यक्षले यसलाई यो अक्षुण्ण एकतालाई कायम राख्दै यसलाई अझै मजबुत बनाएर लिएर जाने जिम्मेवारी उहाँकै काममा छ र उहाँले चाहनुभयो भने यो केही पनि समस्या मैले देख्दिनँ र उहाँको इच्छै भएन अब योलाई अब जसरी पनि टोड्ने फड्ने हो भन्ने चाहिँ भयो भने त यो सम्भव छैन। नभएदेखि कुनै ठुला कुराहरू छैनन्। उहाँले जे निर्णय गर्नुभएको छ जे गराउन खोज्नु त्यसलाई संयुक्त राखेर निर्णय गरे हुन्छ नि त। त्यो त कुनै ठुलो कुरो छैन। पार्टीभित्र आन्तरिक छलफल विवाद बहस त चाहिँ निरन्तर रूपमा हिजो पनि भएका हुन् अहिले पनि चाहिँ हुन्छन् र भोलि पनि हुनेछन्। त्यसलाई कुनै अन्यथा लिनु पर्दैन र हामी चाहिँ पार्टीलाई एकीकृत ढङ्गले अगाडि लिएर जान चाहन्छौँ। अनि तपाईँहरूले अब एकताको लागि अध्यक्ष ओलीले राजीनामा दिनुपर्छ भनेर भन्नुभएको छ हैन? होइन भनेको छैन। माधव नेपाल समूहले प्रस्ताव राजीनामा दिनु अहिले त्यो त त्यतातिर कुनै च्याप्टरै छैन। अहिले त हामीले त वामपन्थीको सरकार हुनुपर्छ। नेपाली जनताले 5 वर्षको लागि जनादेश दिएको चाहिँ हो। हामीलाई जनादेश दिएको हो। त्यो जनादेशलाई चाहिँ कायम राखेर 5 वर्ष अक्षुण्ण ढङ्गले चाहिँ यो सरकार चाहिँ चलाउनुपर्छ भन्ने उहाँले राजीनामा दिनुपर्छ भन्ने कुरा चाहिँ छैन। उहाँ त चाहिँ हाम्रो पार्टीकै चाहिँ अनिर्वाचित अध्यक्ष महाधिवेशन आएपछि राजीनामा दिने भन्ने कुरा चाहिँ छैन। होइन राष्ट्रिय भेलाबाट अहिले त नयाँ हिजोको कुरा चाहिँ अलग कुरा थियो र आज नयाँ विकसित परिस्थितिमा उहाँले अरू के पनि माग्यो भने 28 गते जुन उहाँले बालुवाटारबाट चाहिँ नेकपाको नाममा माधव नेपाल समूहको कुनै पनि अनुपस्थित बनाएको कहिल्यै पनि उपस्थित नगराइकन थाहा नदिकन जे निर्णय गर्नु त्यति निर्णयबाट पछाडि हट्दिनुहोस्। बस त्यति मात्रै कुरा। त्यसभन्दा अगाडि कुरा केही पनि छैन अहिले।
आजको बैठकको निर्णय आउँछ कि आउँदैन? अब प्रधानमन्त्री पार्टी अध्यक्ष ओलीले अध्यक्ष पदबाट राजीनामा दिनुपर्छ। एकदम आउँदैन त्यो निर्णय। चर्चा त चलिरहेको छ। एकदम स्योर आउँदैन त्यो निर्णय। त्यो पार्टी अध्यक्षले राजीनामा दिनुपर्छ होइन। आजको निर्णयले भदौ 28 फाल्गुन 28 गते गरेको निर्णयलाई उहाँले चाहिँ फिर्ता लिने भन्ने कुरा आउँछ। त्यति मात्रै कुरा, अरू केही पनि आउँदैन। र नेकपा एमालेलाई एकीकृत ढङ्गले सुदृढ गरेर अब नयाँ ऊर्जाका साथ यसलाई अगाडि बढाएर लिएर जानुपर्छ र मुलुकमा वामपन्थीकै सरकार हुनुपर्छ भन्ने कुरा आउँछ। अनि नि पार्टी अध्यक्षले म आफ्नो कदमबाट ब्याक हट्दिनँ, मैले जे गरेको छु ठिक गरेको छु भन्ने, अनि तपाईँहरूले ओली पछाडि हट्नुपर्छ, यो स्थितिमा अब फेरि छलफल पछाडि भनेको त्यस्तो पछाडि केही पनि होइन। पछाडि त उहाँले एउटा 28 गते जुन निर्णय गर्नुभएको छ त्यही निर्णयबाट ब्याक हुनुहोस् भन्ने मात्रै कुरा हो। र त्यसलाई चाहिँ सामूहिक रूपमा बसेर संयुक्त बैठकले चाहिँ गरे भने 7 गते बैठक आयोजित छ होइन। जे निर्णय गर्नुपर्छ नि एकीकृत ढङ्गले गरे चाहिँ हुन्छ भन्ने कुरा हो। अनि भनेपछि अब ओली ब्याक नहुने र बरु यो भेलामा सहभागीहरूलाई सबलाई कारबाही गर्छु भन्नुभएको छ। अब कसरी अगाडि बढ्ला भने पार्टीले कारबाही गर्यो भने त हामी त कारबाही त चाहिँ सहन तयार छौँ। कारबाही गर्नु हो अथवा हाम्रो पद चाहिँ लिनु हो भने अब त्यो चाहिँ त्यसमा चाहिँ कुनै अन्यथा छैन। हामी चाहिँ एकीकृत एमालेको पक्षमा छौँ। पार्टी चाहिँ टुटाउने होइन, पार्टी फुटाउने होइन। यसले यो एमाले फुट्नु भनेको नेपालमा कुनै कम्युनिस्ट आन्दोलनको ठुलो अवसान हो। एमाले हामी एकीकृत बनाएर एउटा ऊर्जा दिएका थियौँ, माओवादी र एमाले मिलाएर, र त्यसलाई त हामी टिकाउन सकेनौँ, त्यसलाई तोड्यौँ फोड्यौँ र फेरि आएर एमाले पनि टुटाउने फुटाउने भनेपछि नेपालमा चाहिँ एउटा कम्युनिस्ट आन्दोलनमाथिको ठुलो चाहिँ हामीले गरेको गद्दारी हुनेछ, ठुलो धोका हुनेछ। कम्युनिस्ट जनमतप्रति ठुलो चाहिँ गद्दारी हुनेछ, उहाँहरूप्रति ठुलो धोका चाहिँ हुन्छ। त्यसले गर्दा हामी त्यस्तो चाहिँ गल्ती गर्नु हुँदैन। इतिहासले हामीलाई चाहिँ माफ गर्दैन। एमाले पार्टी फुटायो भने त्यो चाहिँ कुराले हामीलाई चाहिँ धेरै ठुलो चाहिँ कलङ्क लाग्नेछ र त्यसमा प्रमुख रूपमा अब हामी पनि त्यसका भागीदार हुन्छौँ होइन। अहिलेको चाहिँ सबै भागीदार हुन्छ, तर प्रमुख रूपमा माथि शीर्षबाट तल आउँदै जान्छ। भनेपछि अहिलेको अवस्थामा यो सन्दर्भमा नेकपा एमालेलाई फेरि एक बनाइराख्ने, एक ढिक्का बनाएर अगाडि लैजानलाई अर्थात् एकताको आधारहरू चाहिँ के हुन् जस्तो लाग्छ तपाईँको? एकताको आधार त चाहिँ हामीले पार्टीलाई विधि विधान साथ चाहिँ चलाउने र हामीले अहिले तत्कालको लागि चाहिँ प्रधानमन्त्रीले अस्ति गर्नुभएको निर्णय फिर्ता गर्ने र यसलाई चाहिँ उहाँ सबैको अभिभावक, उहाँ सिङ्गो चाहिँ पार्टीको अध्यक्षको रूपमा उहाँ चाहिँ अगाडि बढ्ने र हामीले पनि पार्टीले दिएका जिम्मेवारीहरू आफ्नो ठाउँमा राम्ररी पुरा गर्ने र अझै चाहिँ जनताको मन जितेर आफ्नो ठाउँमा आफ्ना जिम्मेवारी हाम्रा सबै जनप्रतिनिधिहरू, पार्टीका चाहिँ सबै तहका चाहिँ कमिटीहरू एकसाथमा चाहिँ अगाडि चाहिँ बढ्ने, नयाँ एउटा आशा जनतालाई चाहिँ जगाउनुपर्छ, तब चाहिँ एकता हुन्छ। अब जुन अप्रत्याशित रूपमा यसअघि अब नेकपा एमाले र माओवादी केन्द्र जुन पुनर्मिलन भएर एकीकरण भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो र त्यसले आम कार्यकर्ता माझ, आम जनताको माझमा पनि एकदम निकै सकारात्मक सन्देश प्रवाह भएको थियो। अब चाहिँ देश साँच्चैकै विकास, समृद्धि र स्थायित्वको दिशामा अघि बढ्छ भन्ने, तर अब त्यो सर्वोच्चले त्यो एकीकरणलाई पनि अब अलग अलग पार्टीमा फर्काइदिइसकेको छ र यस बिचमा अब नेकपा हुँदा पनि पहिला झगडा कायमै थियो, अहिले फेरि नेकपा एमाले भइसकेपछि नि एमाले भित्र पनि यो लडाईँ झगडा कायमै छ। कहिलेसम्म हुन्छ होला लडाईँ झगडा चाहिँ? लडाईँ झगडा चाहिँ गर्नु चाहिँ हुँदैन। सामान्य पार्टीभित्रका विवादहरू हुने कुरालाई, बहस हुने कुरालाई ठुलो चाहिँ पार्टीमा सामान्य अर्थमा लिनुपर्छ। त्यसलाई पार्टीभित्र चाहिँ पार्टीलाई हाम्रा सम्पूर्ण बहसहरू विवादहरू कसरी नेकपा एमालेलाई बलियो बनाउन सकिन्छ, कसरी नेकपा एमालेलाई अगाडि बढाउन सकिन्छ र कसरी देश र जनताको चाहिँ हितमा काम गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ हाम्रा सबै बहस र विवाद हो भने त्यसले राम्रो परिणाम दिन्छ। त्यसबारेमा बहस विवाद हुनुपर्छ। यसरी मुलुकलाई अगाडि बढाउन लिएर जान सकिन्छ, मुलुकमा समृद्धि हासिल गर्ने विषयमा, जनताको चाहिँ सेवा गर्ने विषयमा, जनताको जीवनस्तरलाई उठाउने विषयमा, पार्टीलाई अझै बलियो बनाउने विषयमा हामी चाहिँ विवाद बहस निरन्तर चाहिँ एउटा जीवन्त पार्टीमा यो भइराख्नुपर्छ। तर हामी त्यसलाई अन्यथा चाहिँ मोडेर अनि व्यक्तिगत चाहिँ लाभ हानिका विषयमा, व्यक्तिगत रूपमा चाहिँ आफू चाहिँ बलियो बन्ने विषयमा, यसरी चाहिँ अथवा पदका विषयमा विवाद चाहिँ हुनु हुँदैन। विवाद चाहिँ हामी नीतिमा, सिद्धान्तमा, विचारमा र कार्यशैलीका विषयमा विवाद चाहिँ पार्टीभित्र भइराख्नुपर्छ।
त्यही त पार्टीभित्र अब एकता हुनुपर्छ, एक ढिक्का हुनुपर्छ नि भन्नुहुन्छ। अनि फेरि पहिलेदेखि होइन पार्टीमा त यो गुटगत समस्या अर्थात् पक्ष विपक्ष दुई पक्ष भएर अगाडि बढ्ने त्यो छलफल गुटको समस्या पहिलेदेखि थियो भन्दै आइरहनु भएको छ। र अब एकताको नाममा गुटको खेती गर्नुहुन्छ होइन, अब समूहहरू विभाजित भएर अगाडि बढ्न खोज्नुहुन्छ। यसले त अनि कसरी एकता कायम राख्न सक्छ र यसलाई अन्त्य गर्न चाहिँ ठ्याक्कै अब गुट चाहिँ पार्टीमा हुनु हुँदैन भनेर गुटलाई अन्त्य गर्न के गर्नुपर्छ? त्यो समस्या त तपाईँहरूमा पनि होइन। पार्टीभित्र कुनै छलफल विवाद बहस हुनु हुँदैन, के पनि हुँदैन भन्ने कुरा पार्टीभित्र मैले भने नि सिद्धान्तमा बहस हुनुपर्छ, विचारमा बहस हुनुपर्छ, पार्टीमा कार्यशैलीमा बहस हुनुपर्छ। हामी कार्यशैलीका हिसाबले भन्ने हो भने होइन हामी कम्युनिस्ट अब मलाई लाग्छ हामी अब करिब 40 वर्षदेखि म पनि निरन्तर कम्युनिस्ट आन्दोलनमा छु र हामी कर्मश स्खलित हुँदै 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 हामी गएका छौँ। हामी पञ्चायत पूर्वको चाहिँ हाम्रो जुन स्पिरिट थियो, जुन भावना थियो, त्यो बिस्तारै आएर हामी पहिलो सरकार 51 सालमा सरकार बनाउँछौँ। त्यसपछिको हामीमा अरू थपहरू चाहिँ आए, हामी स्खलित हुँदै गयौँ र अहिले वास्तवमा चाहिँ हामीले पुनर्समीक्षा चाहिँ गर्नुपर्छ। हामी एउटा कम्युनिस्ट नेता, कम्युनिस्ट चाहिँ कार्यकर्ताको रूपमा छौँ कि छैनौँ, हामी कति चाहिँ हामी तल गिरेका छौँ भन्ने कुरामा हामीले आफैले समीक्षा गर्नुपर्छ, सिङ्गो पार्टीले समीक्षा गर्नुपर्छ र हामीले एउटा असल कम्युनिस्ट जे भनियो थियो कम्युनिस्ट भनेका यस्ता हुन्छन् भन्ने कुरा हामीले जे स्कुलिङबाट आएको थियो त्यो स्कुलिङलाई पुनः चाहिँ कायम गर्नुपर्छ। त्यसरी अगाडि बढियो भने मलाई लाग्छ हाम्रो पार्टीको साख पनि बढ्छ, हामी नेताहरूको साख पनि बढ्छ, जनप्रतिनिधिको साख पनि बढ्छ। हामी अझै इमान्दार भएर, अझै लगनशील भएर, अझै मेहनतका साथ जनतामा समर्पित भएर, देशमा समर्पित भएर, पार्टीप्रति समर्पित भएर लाग्यौँ। व्यक्तिगत हाम्रा जुन अहिले स्वार्थका कुराहरू छन्, व्यक्तिसँग आत्मकेन्द्रित चिन्तनहरू छन्, ती चिन्तनहरूलाई सामूहिक चिन्तनमा हामी चाहिँ अगाडि गयौँ भने त्यसले हाम्रो इज्जत प्रतिष्ठा, पार्टीको इज्जत प्रतिष्ठा र मुलुकको समृद्धिलाई अगाडि बढाउन टेवा पुर्याउँछ। अनि यो जुन अहिले राष्ट्रिय भेला भइरहेको छ, गरिरहनु भएको छ तपाईँहरूले, यसले के निकास देला जस्तो लाग्छ? अर्थात् यसको निकास भने निचोडमा हामीले एमालेको एकतालाई अक्षुण्ण कायम राख्नुपर्छ। यसको निचोड र वामपन्थीको सरकार अथवा चाहिँ हामीलाई जुन जनादेश पाएको त्यो सरकारलाई निरन्तर चाहिँ कायम राख्नुपर्छ। हाम्रा केन्द्रदेखि तलसम्मका चाहिँ प्रदेश सरकारहरू होइन हामीले चाहिँ जसरी जनताको जे जनादेश हो त्यो जनादेशलाई हामीले पालना गरेर हामी अगाडि बढ्नुपर्छ र एमालेमा उत्पन्न समस्याहरूलाई आपसी छलफल संवादद्वारा यसलाई चाहिँ हल गर्नुपर्छ र हामी दूरीलाई चाहिँ सबैले एक एक गरेर इगो लिएर अगाडि बढेर काम पनि छैन। यो एमाले चाहिँ विभाजित हुँदाखेरि एकैछिन कोही कसैलाई चाहिँ इन्डिभिजुअल रूपमा फाइदा होला, तर आम रूपमा भन्ने हो भने नेपाली कम्युनिस्ट आन्दोलनलाई यसले ठुलो धक्का दिनेछ र नेपाली कम्युनिस्ट आन्दोलनप्रति जनताको चाहिँ वितृष्णा जाग्नेछ, कम्युनिस्टहरूप्रति वितृष्णा जाग्नेछ र मुलुकको चाहिँ एउटा ठुलो चाहिँ पार्टी विभाजित हुँदा राष्ट्रियता चाहिँ कमजोर हुन्छ, मुलुकको समृद्धिलाई यसले पनि पछाडि पार्छ। किनभने हामी अहिले यो भेलासेला यदि सब चिज चाहिँ जुन बिचमा भयो पुस 5 देखि यतासम्म आउँदा हामी जे गऱ्यौँ होइन त्यो सब गतिविधि त हामी त अब जनताको सेवामा लाग्न सक्थ्यौँ नि। हामी त एकातिर ट्विस्ट पायौँ, वास्तवमा यो टाइमको चाहिँ बर्बादी भयो। त्यसले गर्दा अब यस्ता कुरा गल्ती नगरेर सबैले समीक्षा गरेर रियलाइज गरेर मैले मेरो गल्ती धेरै छ भने देख्नु पर्यो। मैले तपाईँको मात्रै गल्ती देखेँ भने त्यो सम्भव हुन्न। तपाईँले आफ्नो गल्ती देख्ने, मैले आफ्नो गल्ती देख्ने र अगाडि संवादबाट भविष्य हेरेर, आज वर्तमानलाई होइन कि भविष्य हेरेर हामी चाहिँ अगाडि बढाउनु पर्यो भने मलाई लाग्छ यो चाहिँ खास त्यति धेरै ठुलो समस्या मिलाउनै नसक्ने, हलै हुन नसक्ने समस्या मैले केही पनि देखेको छैन। यो पर्याप्त सम्भावना छ, अझै केही बिग्रिएको छैन। नेकपा एमाले एकीकृत गर्ने र नेकपा एमालेको नेतृत्वमा पुनः नेपाली कम्युनिस्ट आन्दोलन एकीकृत भनेर यसलाई सुदृढ बनाएर अगाडि लिएर जाने र मुलुकको समृद्धि गर्ने चाहिँ जुन कम्युनिस्टको काँधमा ऐतिहासिक जिम्मेवारी आएको थियो त्यसलाई पुरा गर्ने बारेमा हामी चुक्नु हुँदैन भन्ने मलाई लाग्छ। अघि तपाईँले प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीको राजीनामा मागेको छैन भन्नुभयो, तर हिजो माधव कुमार नेपालले प्रस्ताव जुन गर्नुभएको थियो, प्रतिवेदन पेश गर्नुभएको थियो, त्यसमा चाहिँ अध्यक्ष ओलीले राजीनामा दिनुपर्ने भनेर प्रस्ताव गरिएको छ र त्यस विषयमा आज छलफल भएर निर्णय आउने भनेर भनिएको छ। के ओलीको राजीनामा सम्भव छ? अर्थात् होइन, अहिले त अब मलाई लाग्छ त्यस्तो चाहिँ निर्णय हुन्छ भन्ने मलाई लाग्दैन। सबभन्दा पहिले नेकपा एमालेलाई एकीकृत बनाउने, अहिले फाल्गुन 28 को
मैले धेरै पटक भने भदौ चाहिँ 28 गते एउटा भएको थियो, किनभने पार्टीले एउटा कार्यदल बनाएर उहाँलाई कार्यदलको रिपोर्ट ल्याएर थाई समितिले 5 वर्ष प्रधानमन्त्री केपी ओली हुने, अध्यक्ष पनि उहाँ रहिराख्ने र पार्टीका महत्त्वपूर्ण निर्णयहरू चाहिँ गर्दाखेरि पार्टीसँग सरसल्लाह गरेर गर्ने भन्ने कुरा लिएर एउटा भदौमा निर्णय भएको थियो थाई समितिको। त्यसैका सन्दर्भमा यो कुरा आइरहेको छ र यो भदौ 28 वास्तवमा चाहिँ त्यो धेरै महत्त्वपूर्ण थियो त्यो थाई समितिको निर्णय। त्यसले सम्पूर्ण उहाँकोलाई राजीनामा माग्ने कुराको अन्त्य गरिदिएको थियो थाई समितिले। 5 वर्ष प्रधानमन्त्री चाहिँ बन्ने र पार्टी अध्यक्ष पनि रहिराख्ने र पार्टीका सरकारले गर्ने महत्त्वपूर्ण कामहरूमा पार्टीसँग सरसल्लाह राय सुझाव लिएर चाहिँ गर्ने भन्ने सन्दर्भमा त्यो गरिएको थियो। वास्तवमा त्यसमा उहाँ प्रधानमन्त्री अथवा पार्टी अध्यक्ष रहनु पर्थ्यो र उहाँ त पनि यत्रो एकीकृत पार्टीकै अध्यक्ष हुनुहुन्थ्यो। एकीकृत पार्टीको अध्यक्ष हुनु त अब एमालेको मात्रै अध्यक्ष हुनुभयो र एमालेको अध्यक्षबाट फेरि फुटाउने हो भने अब फुटेको समूहको अध्यक्ष हुन्छ। उहाँ त विशाल चाहिँ सिङ्गो नेपाली कम्युनिस्ट आन्दोलनको मूल प्रवाह एउटा शक्तिशाली नेकपाको अध्यक्ष हुनुहुन्थ्यो, 1 नम्बर अध्यक्ष। त्यसबाट त्यो त गुम्यो र अब अहिले हामी उहाँ एमालेको अध्यक्ष हुनुहुन्छ र एमालेलाई पनि मिलाएर नजाने भने उहाँ त फेरि चाहिँ एउटा फुटेको एमालेको अध्यक्ष हुनुहुन्छ। त्यसले गर्दा सबभन्दा नोक्सानी उहाँलाई लाग्छ। त्यसले गर्दा उहाँले भविष्यलाई हेरेर यो पार्टीलाई एकीकृत बनाएर लिएर जानको लागि उहाँकै हातमा सम्पूर्ण चाहिँ कुरा छ, त्यो लिएर जानुपर्छ। हामी भेलामा आएका चाहिँ हामी सहभागीहरूले माधव कुमार नेपाल समूहका शीर्षस्थ नेताहरूलाई तपोर पार्टी मिलाउनुस्, एमाले टुटाउनु हुँदैन, एमाले फुटाउनु हुँदैन र तपाईहरु चाहिँ कसरी हुन्छ मिल्नुस् भन्ने कुरा भेलाको चाहिँ सहभागीहरूको सुझाव चाहिँ आएको छ। यहाँ हामी ग्रुप पनि विभाजन गरेका छौँ। ग्रुप विभाजनमा नेकपा एमालेको एकतालाई अक्षुण्ण राख्ने गरी हामी अगाडि बढ्नुपर्छ र तपाईहरुले नेताहरूले पनि आफ्ना केही कमजोरीको कुरालाई रियलाइज गर्नुस्। सबै चाहिँ ओलीका मात्र दोष नदेख्नुस्, तपाईहरुले पनि रियलाइज गर्नुस्। आफ्ना भएका चाहिँ केही कमी त्यसलाई पनि रियलाइज गर्नुस् र मिलेर नेकपा एमालेलाई अगाडि बढाउँ भन्ने कुरा नै हो। अनि वामपन्थी नेतृत्वमा सरकार बनाउने भन्नुभयो। अहिले एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा हुनुहुन्छ र अब प्रधानमन्त्रीबाट पनि उहाँलाई हटाउने विभिन्न खेलहरू सुरु भएको छ। सत्ता हामी त लाग्छौँ हैन, अरूले अन्य पार्टीले लाग्ने स्वाभाविक कुरा हो। फेरि वामपन्थीकै नेतृत्वमा सरकार बनाउन हामीले पहल गर्नुपर्छ। माधव नेपालले पनि त्यसमा पहल गर्नुपर्छ, झलनाथ खनालले पनि त्यसमा पहल गर्नुपर्छ, सबैले चाहिँ पहल गर्नुपर्छ। किन जनताको जनादेश त्यही हो हैन। त्यो सरकारलाई टुटाउने फुटाउने चाहिँ सरकार गिराउने भन्दा पनि सरकारलाई चाहिँ वामपन्थीहरूकै चाहिँ नेतृत्वमा सरकार बनाउने कुरामा गर्नुपर्छ। मलाई लाग्छ अहिलेसम्म माओवादीले पनि त्यसलाई त्यही चाहिँ कुरालाई चाहिँ बुझेर होला अहिलेसम्म चाहिँ समर्थन फिर्ता पनि लिएको छैन र मलाई लाग्छ अब त्यसले चाहिँ पनि अब मिलेर हामी, किनभने हिजो एकीकृत पार्टी नै बनाएका थियौँ भने अहिले कार्यगत एकता गरेर जान सकिँदैन, सकिन्छ। त्यो जनताको मतको लागि पनि कदर गर्नुपर्छ। नेकपा माओवादीले पनि र नेकपा एमालेको माधव नेपाल समूहले पनि त्यसलाई चाहिँ मिलेर हामी जानुपर्छ। अनि त्यो कुरा गौण कुरा हो। अझ पार्टीभित्र एउटा हामी एकता कायम गऱ्यो भने यी समस्या चाहिँ स्वाभाविक रूपले चाहिँ हल हुँदै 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 जान्छन् यी समस्याहरू। भनेपछि प्रधानमन्त्रीको रूपमा ओलीलाई नै निरन्तरता दिनुपर्छ भन्ने हो। अनि प्रधानमन्त्रीको रूपमा त्यसमा त छलफल सबभन्दा पहिले हामी अछुँड चाहिँ एमाले एकीकृत एमाले चाहिँ बनाऊँ। एकीकृत एमाले बनाइसकेपछि हैन त्यसपछि त चाहिँ स्वाभाविक रूपले त्यो गति आइहाल्छ। अनि यो लुम्बिनी प्रदेश सभामा तपाईहरुको उपस्थिति कस्तो छ अहिले र यो अहिले जुन अवस्था छ एमाले भित्रको यो टकरावको स्थितिमा त्यहाँको अवस्था कस्तो छ? जुन हिजो कर्णालीमा समर्थन फिर्ता हैन, अहिले लुम्बिनीमा चाहिँ सरकार चाहिँ परिवर्तन गर्ने बारेमा चाहिँ के पिन छैन। मलाई लाग्छ अहिले चाहिँ शङ्कर पोखरेलको सरकार अहिले निरन्तर रहन्छ। अनि कर्णालीमा जुन भएको छ अब यसले अब ओली समूहले समर्थन फिर्ता लिउँ भनेको छ मुख्यमन्त्रीको र माधव नेपाल पक्षका सांसदहरूले होइन त्यस्तो केही निर्णय नै भएको छैन भनेर भन्नु भएको छ। त्यो त प्रदेशमा पनि लफडा त हैन, प्रदेशमा लफडा हैन, स्वाभाविक रूपले केन्द्रका लफडाबाट सिर्जेका लफडा हुन्। तलसम्म सिर्जिने लफडा भनेको माथि हो। माथिको लफडा चाहिँ मिलाइसकेपछि तलतिर उत्पन्न हुने समस्याहरू अटोमेटिक रूपमा तिनी सल्भ भएर जान्छन्। यदि लुम्बिनीमा माओवादीले समर्थन फिर्ता लियो भने के गर्नुहुन्छ? तपाईँ त माओवादी केन्द्रसँगै अब निकट हुनुहुन्छ भन्दा पनि फरक नपर्ला। होइन, हामी अलग पार्टी, म एमाले हो, माओवादीसँग निकट चाहिँ निकट त हामी सँगै थियौँ, एउटै पार्टी बनाएर हामी काम गऱ्यौँ भने अहिले माओवादीसँग चाहिँ हामी दुश्मनी छैन, त्यो स्वाभाविक हो। तर माओवादी चाहिँ म होइन, म नेकपा एमाले हो।
अनि यो राष्ट्र जनताको हितको लागि भनेर चुनावमा जानुभयो, गर्नुभयो, समृद्धिको आशा देखाउनु भयो, विभिन्न सपनाहरू बाँड्नु भयो, आश्वासनहरू देखाउनु भयो र अहिले आएर फेरि पनि एउटै पार्टीभित्रको यो किचलोमा नेताहरू सबै त्यसमा लागिसकेपछि आम जनताले यहाँहरूबाट के आशा अपेक्षा के गर्ने त? त्यो त अहिले जे चाहिँ परिस्थिति हामीले उत्पन्न गऱ्यौँ वास्तवमा हाम्रो यो अयोग्यता पुष्टि हुन्छ। हामीले इमान्दारी साथ भन्नुपर्छ। हामीले त यो हाम्रा मतदाताहरू सामु माफी माग्नुपर्छ। हामीले यो जनादेशलाई उहाँले हामीलाई 5 वर्ष दिएको विभिन्न तहमा दिएको जनादेशलाई, खास गरी सङ्घीय सरकारमा चाहिँ दिएको जनादेशलाई हामीले यसलाई जुन बिचमा समस्या उत्पन्न गर्यो त्यो जनताका कारणले भएको नि, हाम्रा मतदाता कारण हो। त्यो मतदाताप्रतिको चाहिँ धोका हो। उहाँहरूप्रति माफ माग्दै अबका बाँकी रहेका 2 वर्ष राम्रोसँग चाहिँ काम गरेर त्यसलाई चाहिँ क्षतिपूर्ति जनतालाई दिनुपर्छ। हाम्रा मतदाताहरूलाई चाहिँ त्यो क्षतिपूर्ति दिनुपर्छ, अरू कुनै उपाय छैन। जुन दुई पार्टी मिलेर नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्दा जुन उत्साह थियो आम कार्यकर्तामा, शुभचिन्तकमा र आम जनतामा नै, र त्यो अब दुई पार्टीमा फेरि विभाजित भइसकेपछि अब जुन त्यो नेकपामा लागेको झिल्को अब एमालेतर्फ आएर अब एमालेलाई नै डढाउन लाग्यो भनेर त्यो किसिमको चिन्ता छाएको छ आम कार्यकर्तामा। बिल्कुलै आज धेरै ठुलो चिन्ता छ होइन, एमाले चाहिँ के सग्लो रहन्न कि भन्ने चिन्ता धेरै छ। र यो चाहिँ मलाई लाग्छ यो विषय वास्तवमा दुर्भाग्यपूर्ण छ। आज जुन आशंका आउने ठाउँ दियौँ हामीले, यो दुर्भाग्यपूर्ण छ र यसलाई हाम्रो नेतृत्वले सुझबुझका साथ होइन, आफूलाई केही पनि नहेरिकन सिर्फ कसरी एकता कायम गर्ने, मैले के त्याग गर्दा एकता हुन्छ र यो पार्टी अगाडि बढ्छ भन्ने कुरामा नेतृत्वले, शीर्ष नेतृत्वले ध्यान दिनुपर्छ। म दुवैतर्फका खास गरी प्रमुख जिम्मेवारी त प्रधानमन्त्रीकै छ, उहाँको हातमा छ। उहाँले चाहनुभयो भने यो सजिलै चाहिँ हुन्छ र उहाँ एकीकृत पार्टीको चाहिँ अध्यक्ष हो, एमालेको चाहिँ अध्यक्ष हो। त्यसले गर्दा उहाँले चाहिँ सिङ्गो सग्लो पार्टी 10औं महाधिवेशनसम्म बुझाउनु उहाँको चाहिँ एउटा दायित्व हो। त्यसर्थ चाहिँ म उहाँलाई चाहिँ आग्रह गर्न चाहन्छु, उहाँले चाहिँ चाहँदाखेरि धेरै सजिलै हुन्छ। र त्यसपछि दुई समूहहरू बसेर एक दिन भएन, 2 दिन भएन, त्यो निरन्तर भन्ने केही घन्टाको कुरा होइन, निरन्तर संवाद र बातचितमा रहनुहोस्। र खास गरी अब दोस्रो पुस्ताका नेताहरू शङ्कर पोखरेलजी, घनश्याम भुषालजीहरू लगायतकाहरूले चाहिँ अझै त्यसलाई उहाँहरूको काममा धेरै ठुलो जिम्मेवारी छ। उहाँहरूले चाहिँ बसेर चाहिँ संवाद गरेर यसलाई अगाडि बढाउनुपर्छ। किनभने यो अब पार्टी हाँक्ने भने पुस्ता त चाहिँ दोस्रो पुस्ता हो। यो वा त्यो ढङ्गले अब दोस्रो पुस्ताले यो भत्किरहेको, यो टुटिरहेको अवस्थालाई टुलु बसेर त्यसको साक्षी बनेर चाहिँ हेर्ने होइन, यसलाई कसरी एकीकृत गर्न सकिन्छ भन्ने कुरामा यो दोस्रो पुस्ता अझै क्रियाशील भएर मलाई लाग्छ बाइपास गर्नुपर्ने, पहिलो पुस्तालाई बाइपास गरेर भए पनि अनि हस्तक्षेपकारी भूमिका निर्वाह गरेर पनि यो पार्टीले एकता बनाउन सक्नुभयो भने यो कम्युनिस्ट आन्दोलनप्रति, मुलुकप्रति यो ठुलो अथवा हाम्रो जनता, हाम्रा कार्यकर्ताप्रति चाहिँ ठुलो चाहिँ न्याय चाहिँ हुनेछ। हस्, यहाँ समय दिनुभयो, समय र विचारको लागि धेरै धेरै धन्यवाद। आफ्नो कुरा राख्ने अवसर दिएकोमा धेरै धेरै धन्यवाद। सम्पूर्ण दर्शकहरूलाई नमस्कार। हस्त दर्शकवृन्द, आजको समय सन्दर्भमा हामीले नेकपा एमाले भित्र देखिएको विवाद र दुई समूहको टकरावको विषयमा लुम्बिनी प्रदेश सभाका सांसद विष्णुप्रसाद पन्थीसँग कुराकानी गर्यौं। आजको समय सन्दर्भ यही सकिन्छ। बिदा दिनुहोस्, नमस्ते।